नेपालमा डिजिटल ब्याङ्किङको सुरुवात भएको तीन दशक भए पनि डिजिटल ब्याङ्किङलाई नीतिगत रूपमा नेतृत्व गर्ने संस्था भुक्तानी प्रणाली विभाग स्थापना भएको भने एक दशक पनि पुगेको छैन। भुक्तानी प्रणाली विभाग स्थापना हुनुअघि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई डिजिटल ब्याङ्किङका लागि नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिने गर्थ्यो। अहिले विभागको स्थापना भएपछि डिजिटल ब्याङ्किङ सञ्चालनका निम्ति 16 निर्देशिका बनेका छन्। एक रिपोर्ट। Digital Banking Awareness Month, March 2023. Title Sponsor, Standard Chartered Bank Limited, here for good. Powered by eSeva. In association with Prabhu Bank Limited, Power to Succeed, NIC Asia, Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani. Supported by Connect IPS, Pay Direct from Bank, Sunrise Bank Limited, Hami Sang Sangai, Sanima Bank Limited, Sabal Ani Biswasiniye, Mahalakshmi Vikas Bank Limited, Sabal Bank, Safal Sahkari, ICFC Finance Limited, your complete banking solution. नेपालमा पहिलो पटक सन् 1990 क्रेडिट कार्डबाट डिजिटल ब्याङ्किङको सुरुवात भएको हो। अहिले डिजिटल ब्याङ्किङको दायरा निकै फराकिलो भइसकेको छ। अहिले डिजिटल ब्याङ्किङका लागि इन्टरनेट, मोबाइल एसएमएस, क्युआर कोड लगायतका थुप्रै विकल्पहरू रहेका छन्। मान्यता प्राप्त डिजिटल ब्याङ्कमा 27 वालेट कम्पनी, 10 भुक्तानी प्रणाली सञ्चालक संस्था र 3 विदेशी वित्तीय संस्था भुक्तानी प्रणाली विभाग निर्देशन अनुसार चलेका छन्। नेपालमा परम्परागत ब्याङ्किङ प्रणालीलाई अथवा परम्परागत भुक्तानी प्रणालीलाई आधुनिक भुक्तानी प्रणालीमा रूपान्तरण गर्ने सन्दर्भमा सर्वप्रथम नेपाल राष्ट्र ब्याङ्कले सन् 2014 नेपाल पेमेन्ट सिस्टम डेभलपमेन्ट स्ट्राटेजी भनेर चाहिँ एउटा अध्ययन गरेको चाहिँ थियो। त्यही अध्ययनको सिलसिलामा रहेर नेपालले आधुनिक भुक्तानी प्रणालीका लागि पर्याप्त नीतिगत व्यवस्थाहरू गरेको छ। के छ त डिजिटल ब्याङ्किङ सम्बन्धी नीतिगत व्यवस्था? नेपाल पेमेन्ट सिस्टम डेभलपमेन्ट स्ट्राटेजी सन् 2014 यो नेपालको डिजिटल ब्याङ्किङ नीति अन्तर्गतको पहिलो प्रमुख नीति हो। यो कार्यलाई अघि बढाउनका लागि भुक्तानी प्रणाली विभागको स्थापना गरिएको हो। भुक्तानी प्रणाली विभागको स्थापना विक्रम सम्बत 2073, जसले हाल ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई डिजिटल ब्याङ्किङ सेवा सञ्चालन गर्न स्वीकृति तथा निर्देशन दिएको छ। अनुमति नीति 2073, हाल संशोधित अनुमति नीति 2079। राष्ट्र ब्याङ्कको संशोधित नीतिले भुक्तानी सेवा सम्बन्धी काम गरिरहेका ई सेवा, खल्ती, आइएमई पे लगायतका संस्थाले न्यूनतम 5 करोड रुपियाँसम्म चुक्ता पुँजी बढाउनु पर्ने भएको छ। सुपरिवेक्षण सम्बन्धी विनियमावली 2078 अन्तर्गत भुक्तानी प्रणालीको विकास, विस्तार र सुरक्षाको लागि आवश्यक नीतिगत व्यवस्थाहरू तर्जुमा गर्नुको साथै संस्थाको निरीक्षण प्रतिवेदनमा उल्लेखित कैफियतहरूका आधारमा संस्था वा संस्थाका पदाधिकारीलाई कार्यवाही, जरिवाना वा सजाय गर्नुपर्ने देखिएमा गभर्नरलाई आवश्यक सिफारिस गर्नुपर्ने जिम्मेवारी दिएको छ। आरटिजिएस स्थापना 2076, यो व्यवस्था लागू भएसँगै 2,00,000 रुपियाँभन्दा माथिको भुक्तानी दिँदा चेक नकाटी रियल टाइम भुक्तानी हुनेछ। रिटेल पेमेन्ट स्ट्राटेजी 2075, खुद्रा भुक्तानी रणनीतिको लागि सक्षम फ्रेमवर्क सृजना गर्न केन्द्रित छ। र यी सबै कुरालाई सुचारू गर्नका लागि अनुमति प्राप्त संस्थाहरूलाई निर्देशन गर्नका लागि एकीकृत निर्देशिका 2079 रहेको छ। भुक्तानी प्रणाली विभागको स्थापनाले डिजिटल ब्याङ्किङले आफ्नो गति लिएको राष्ट्र ब्याङ्कको भनाइ छ। कोरोना अघि मासिक 700 अर्ब बराबरको डिजिटल कारोबार हुने गरेकोमा अहिले मासिक 5,000 अर्ब बराबरको डिजिटल कारोबार हुने गरेको छ। हाल नेपालमा 5 करोड भन्दा बढी डिजिटल ब्याङ्किङ प्रयोगकर्ताहरू रहेका छन्। यो विद्युतीय माध्यमबाट जुन भुक्तानीहरू नेपालमा निकै राम्रोसँग भइरहेको हामी पाउँछौँ। कोरोनाभन्दा अगाडि र कोरोना पछाडिको अवस्था हेऱ्यौँ भने पनि कोरोना आउनुभन्दा अगाडि, यो पेन्डेमिक सुरु हुनुभन्दा अगाडि दुई एक महिनामा नेपालमा 700 अर्ब बराबरको यो विद्युतीय माध्यमबाट भुक्तानी हुने गरेकोमा कोरोना पछाडिका महिनाहरूमा 5,000 भन्दा बेसी एक महिनामा मात्रै रकम कारोबार हुने गरेका छ। नेपालमा डिजिटल ब्याङ्किङ प्रवर्धन गर्ने उद्देश्यले राष्ट्र ब्याङ्कसँगै अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रशिक्षणको काम गरिरहेका छन्। डिजिटल ब्याङ्किङको प्रयोगले नोट छपाईको लागत खर्च घटाउनुका साथै नोटको सुरक्षा समेत हुने गरेको छ। News24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट।